कर्मी साथै जति पनि भ्युअर्स हुनुहुन्छ उहाँहरू सबैलाई नमन गर्दै हामी नालागाउँका युथको तर्फबाट आज बाटो मर्मत कार्यक्रम भइरहेछ र सर्वप्रथम हामी हाम्रा श्री एडवर्ड सरलाई एकदमै मुरी मुरी धन्यवाद दिन चाहन्छौँ र उहाँको अथक प्रयासको कारणले नै आज हाम्रो रोड बन्न सफल भइरहेको छ र उहाँले हामीलाई यस रोड बन्नमा 100 बोरा सिमेन्ट प्रदान गर्नुभएको छ र तपाईँहरू सबैले देख्नुहुँदैछ यी बाटोको एकदमै जीर्ण अवस्था छ र कुनै पनि यहाँनिर बिमारी अथवा सुत्केरीहरू भएको खण्डमा अस्पताल पनि लैजानु नसक्ने खालके बाटो भएको कारणले हामीले एउटा सरको सरलाई एउटा उहाँसँग बसेर एउटा परामर्श लिएर उहाँको सहायताले नै आज यस रोडलाई हामीले मर्मतीतर्फ लगिरहेका छौँ र हामी सिलिङमुङ नालागाउँको युथको तर्फबाट हाम्रो अजय सरलाई एकदमै धन्यवाद दिन चाहन्छौँ साथै यस बाटोमा जति पनि सहायता गर्नुहुने हाम्रा सहायक हातहरू हुनुहुन्छ उहाँहरूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र हाम्रा यस भाइहरूलाई पनि एकदमै धन्यवाद दिँदै हजुरहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ साथै हाम्रा क्यामेरामेन भाइ सुशीलले एकपल्ट बाटोको पनि अवस्था खिचेर देखाइदिनु होला सबैलाई र बाटोको अवस्था एकदमै खोलाको बगरभन्दा पनि एकदम तुच्छ भएको छ त्यसैले नगरी नहुने र यो बाटोमा हिँड्ने मान्छेले पनि गाउँका मान्छेलाई थुकेको कारणले हामीले यस बाटोलाई मर्मती गर्दैछौँ र हामीले सबैलाई नै धन्यवाद र हाम्रो बाटोको अवस्था यस्तो छ र आज त यो सोलिङ हानेर सोलिङ लगाएर मात्रै अलिकति हेर्न लायकको भएको छ है र बाटो एकदमै विशेष म धन्यवाद दिन चाहन्छु हाम्रो अजय एडवर्ड सरलाई है हाम्रो पार्टीको आजसम्म खै सत्तामा हुनेहरूले पनि यो बाटो आयो हेऱ्यो है कसैले पनि केही पनि गर्न सकेन तर हाम्रो सरले 100 ब्याग सिमेन्ट दिएर धेरै राम्रो काम गरिदिनु भएको छ है त्यसमा म धन्यवाद दिन चाहन्छु यहाँनिर हाम्रो पोखरेबुङबाट सिलिङबुङ नालागाउँ आउन पनि अहिले 100 रुपियाँ लाग्ने जग्गामा 300-400 रुपियाँ गाडीको भाडा बढेको छ र बाटोको अवस्था चाहिँ यस्तो छ यो बाटोको अवस्था यस्तो छ र बाटो नै एकदमै खराब भएको कारणले गर्दाखेरि बाटो मर्मत नगरी नहुने अवस्था भएको छ र हामी सबैलाई नै अपिल गर्दछौँ ज जसले हेर्नुहुन्छ उहाँहरूलाई कि यस बाटोमा हजुरहरूको एउटा सहायक हातले अलिकति केही सहायता पनि गरिदिनुहोस् साथै अबको आउने दिनहरूमा यस्तो खालके बाटोहरू कहीँ कतै पनि नहोस् किनकि एकदमै गाउँको मान्छेहरूलाई धेरै पीडा हुन्छ र एकदमै साह्रो पर्छ हिँड्नलाई र अब गाडी यहाँहरू यस बाटोमा हिँडाउनुको लागि एकदमै अहिले मान्दै मान्दैन सबै है त्यही कारण हामीले यस भिडियो बनाउन बाध्य बन्यौँ र सबैलाई नै हामी अपिल गर्छौँ।